अनि र माताजी ठिकै छ कि सब आज डान्स चाहिँ नम्बर 1 भयो है मैले गर्थेँ नि अतिले सम्झाउनु भएन मैले अलि भन्नु पर्ने छ है मेरो घरमा आयो नि आइसै आउँदैन के महाराज जी प्रसाद आज ठिकै होला कि एकदम राम्रो अमृत छ अमृत अब भगवान श्री कृष्णको जन्मोत्सवको हो कृष्णजीको जन्ममा आज कृष्ण जन्म भयो गोवर्धन पर्वतमा भगवान् श्री कृष्णले रहनु भयो नि गोवर्धन पर्वत प्रसाद लागेको थियो भन्दाखेरि गोप ग्वालले भन्थ्यो अरे के गर्नु र अर्को भुँडी छ नि एउटा मात्रै भुँडी छ यहाँ पनि त्यसै भन्न मिल्ने भन्यो र त्यस्तै भइरहेछ ल ठिक छ पङ्कजी हजुर नमस्कार ठिक छ साथै छ क्या हजुर सर एकदम सित हामी यो भागवत कथाको श्रवण गरेर पुण्य कमाइरहेको छौँ यहाँ लीलाराज बुवासँग भर्खर भेटेको उहाँ सरसित हाम्रो पुरानो भेटघाट रहेछ अनि आज उहाँले सम्झाउनु भयो साह्रै खुसी लाग्यो यो ग्याप धेरै भएको भएर अलिक कस्तो कस्तो भएको हजुर भर्खर त्यो कमगासमा तपाईँले त्यति बेला पनि रमाइलो गर्नुहुन्थ्यो भेटघाट हुन यहाँ पाइयो खुसी लाग्छ प्रसाद ठिकै छ कि है मैले क्याप्चर गर्दैछु है आज छोरा चाहिँ कृष्णै बने ल होइन साँच्चै अचम्म भगवान्ले शक्ति नै दिनुभयो रुँदैन रुने बच्चा हो त त्यस्तो पनि हुन्छ कि क्या हो कि त्यही होला उसमा खेलाउँदा ए हो म त कहाँ चिनिनँ कल्छी नाचिन्न एकछिन है नारायण केही छ आजको विषयमा केही यसो कम्प्लेन केही बोल्नु पर्ने सबै एकदम ठिक छ तपाईँको चाहिँ तपाईँले गरेको चाहिँ यो चाहिँ सत्ताले होइन सबै तपाईँलाई भनेको होइन सोचेको राम्रो राम्रो कुराहरू दिनु पनि छ दिँदै पनि जानु जति पनि हजुरको आशिक खुली पनि रहेछ अनि यहाँ यसो दुई यता बोल्न मेरो नाम दिवस पाण्डे हो हल्का हल्का यसो यसो केही कुरो अनि आज कहाँबाट आएको आज के भइरहेको दोकान बन्द गरेर आइयो भोलि बिहान 9 बजी जाने मन्दिर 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 हो कालिकाको मन्दिर थियो दोकान आयो नि त कालिकाको मन्दिर हो रमाइलो भयो भीष्मजी यसो आज घाँटी सुकेर बोल्न पनि भएको है नाच्नसम्म भयो है नाच्न अनि सब राम्रो भएको छ क्या बसौँ है हो र नानी अहिलेका बच्चा कृष्ण नै हो कृष्ण आमा कति राम्रो उनको नाम के हो व्हाट्स हिज नेम यु फॉरगॉट यु नो हिज नेम अनि यताको टोलीको के छ हालखबर यताको टोली सरको नाच चाहिँ आज दिव्य थियो है नाच चाहिँ आज धेरै दिव्य थियो तपाईँ र धन्यवाद यसरी आउनुभयो पाल्पा रामपुर पर्यो नि त हजुर हजुर नाम सीता सीता उहाँका भक्तजनहरूले पनि हेर्नुहुन्छ हजुर
अनि पल्लोको चाहिँ असाध्यै रहेछ हजुरहरूलाई यति कृपा, यस्तो मन लगाइदिनु, यस्तो स्वर्ग जस्तो ठाउँ पनि यस्तै बनाएर छ। राम्रो कति राम्रो बनाए हजुरहरूले, परमात्माले तपाईँहरू आउँदाखेरि त हामीलाई रमाइलो भयो, नभए हामीले गरेर मात्र के हुन्थ्यो। छोटे महाराजजी धेरै रमाइलो भयो, यस्तो कृपा पाइयो, आएर सुन्नु सबैलाई कृपा मिल्छ। सरको नाच चाहिँ मैले राखेको छु युट्युबमा, धेरै खुलेर नाच्छ है हजुरको। अमेरिकामा आएर पनि यस्तो कार्यक्रम सुन्न पायो, हजुरलाई धेरै धन्यवाद छ। यस्तो त यहाँ पनि यस्तो धर्मीय कार्यक्रम हुँदो रहेछ भने हामीलाई पनि असाध्य। अर्को सन्डे चाहिँ अर्को आइतबार नबिर्सनु होला साङ्गत, होइन बरु यसो फोन गराउनु होला, व्यवस्था मिलाउनुलाई नि त बरु केही। के भन्न छ आजको विषय कस्तो कस्तो भइरहेछ? रमाइलो भयो दाइ, आनन्द आयो। अनि अब एक हप्ता मात्रै छ, अब एक हप्ता बाँकी छ पण्डितजी। हजुर, अब एक हप्ता मात्रै छ, गर्दा अब त्यसपछि के गर्ने पो भयो त हामी त। एक हप्ता बितेको थाहै हुन्छ, यत्रो त थाहा भएन। त्यही त होइन, यो बित्छ छिटो बित्ने भयो भनेको कि। ल शङ्करजी, हजुर के छ हालखबर? हालखबर एकदम ठिक छ। अनि प्रसाद भयो? प्रसाद भयो, अब एकदम रमाइलो भइराखेको छ। यो अब अर्को हप्तामा समाप्त गर्नु भएन, अझै बढाउनु पर्ला जस्तो। हाम्रो शङ्करजी त बडी बिल्डरै रहेछ नि, बडी बिल्डर छ, मिलाउनु पर्छ नि उभिँदाखेरि। हजुर ठिक छ, ठिक छ। अनि शम्भुजी केही छ यसो? शम्भु पनि सानो थियो, बडी बिल्डर केही छ यसो भन्न भन्न कार्यक्रमको विषयमा? केही छ हामीलाई गाली गर्न? केही छैन, यो रमाइलो अझै भइरहेको छ। गाली गरे नि फोटो नखिचे बेला भन्न। अर्जुन बाबु भन्नुहोस् त, के छ हालखबर? तपाईँले यो हामी सम्पूर्ण यहाँ ह्यासलेटमा बस्ने नेपाली परिवारहरूलाई एकजुट गराउनु भएको छ, यो चाहिँ एकदम खुसी लागेको छ। हामी नेपालीहरू कोही चिन्जान कोही नचिनेको सबै यहाँ आएर एक आपसमा चाहिँ घुलमिल हुन पाउँदाखेरि एकदम खुसी लागेको छ। तपाईँले गर्दा हामी नेपालीहरू यहाँ कति रहेछौँ र आफन्तहरू कति रहेछौँ भन्ने कुरा चाहिँ थाहा हुन पाइया छ, यो पनि ठुलो कुरा हो। र धार्मिक एउटा संस्कृतिलाई तपाईँले जोड्नु भएको छ, यो पनि ठुलो कुरा भयो। एकदम राम्रो काम गर्नुभएको छ यो ह्यासलेट समाजको लागि, तपाईँलाई पनि पुण्य होस् र हामी सम्पूर्ण यहाँ नेपालीहरूलाई पनि पुण्य होस्। सबैलाई मिल्छ यो, सबैलाई मिल्छ। हामीले हर्मी जर अर्बी नै यहीँ भयो नि माने जाउँ। ल भन्नुहोस् त्यस्तो के छ? धार्मिक आस्था राख्ने सम्पूर्ण महानुभावहरू हृदयदेखि नै भगवान्प्रति आस्था राखेर उपस्थित हुनुभएको छ, रमाइलो भएको छ, रमाइलो मानिया छ। यो धेरैको भनाइअनुसार यो चाहिँ जेला मौका भइरहनु पर्नेछ भन्ने जस्तो धार्मिक सङ्कट चाहिँ सबै रमाइलो भएको छ। अनि बाबुको के छ? केही छ यसो? एकदम ठिक छ, यसले गर्दाखेरि हाम्रो धर्म संस्कृतिको झन् जगेर्ना भएको छ र आउँदो पिँढीहरूलाई पनि केही सिकौँ भन्ने उद्देश्यले गरेको यो चाहिँ एकदम हामीले चाहिँ एकदम यो कामको लागि सराहनीय छौँ। एकदम धेरै धेरै धन्यवाद तपाईँप्रति। तपाईँहरू सबै आउँदा त यो यसरी हामी पनि त नाच्न पाइन्थ्यौँ, के भन्थ्यौँ, भाग्यको कुरो भयो हाम्रो लागि चाहिँ। अनि आजका विशेष हाम्रो यहाँ हुनुहुन्छ, ल आफ्नो परिचय दिनु, हाम्रा कृष्णका बाउ, आज कृष्णका रियल बन्न त म बने क्यारे, बाको नाम के अरे, ओ के बने अरे, म वसुदेव बन्न त म बने एक्टिङमा है, रियल बुवा चाहिँ उहाँ होला, यसो परिचय दिनुहोस् त तपाईँ। म चाहिँ जीवन बस्याल। जीवन बस्याल? बस्याल। अनि नेपालमा घर कहाँ अरे? मेरो चाहिँ उता पर्वत, पर्वत। अनि छोरा चाहिँ मजाका कृष्ण झैँचो रहेछन्, अनि चक्क नरुनी, अनि आज कृष्णको जन्म भयो। यो तँ पनि एउटा कहीँ कहीँबाट जुटेको हो कि? एकदम तपाईँहरूको परिवारमा, मनमा छुट्टै खालको हर्ष हो, तपाईँहरूको परिवारमा पनि यसको इम्प्याक्ट पर्छ कि, यो त्यसै बच्चो छानिँदैन कि, होइन माथि काले जो मिलाइ मिलाइ छानेका हुन् कि यो कुरा, त्यसले गर्दा धेरै राम्रो बाजे परिवारमै राम्रो बनाउँछ। हस् अनि हाम्रै
मेजमानको के छ कुराकानी? नानीको छुट्टी छ ल, के छ नानीको? मेडमको जस्तो छ ल, अनि कस्तो मान्नुभयो कार्यक्रम? कृष्णको साथ साथ कृष्ण भयो, अर्को हप्ता छोड्नु भएन बिहानैदेखि सुनिता लाउटाउ दिनभरि अब प्रसाद बनाएर बिहानदेखि प्रसाद बनाइरहेछन् हाम्रो बहिनी सुनिताले, अनि यिनको ठुलो यसमा प्रभाव छ, प्रभाव भन्ने के भन्ने अरे, ठुलो हात छ यो जग्गा सफल पार्नु, अनि सबै राम्रो छ कि खुसियाली छ सबै? दाई भाउजू कहाँ आएर यस्तो ठुलो पूजामा धेरै आभारी छ। ल धन्यवाद।